यो क्लास 12 को सामाजिक किताब नेपाल सरकार आफै प्रकाशक भएको यो किताबका पान्नाहरू पल्टाउने हो भने प्रष्ट अक्षरमा लेखिएको भेटिन्छ नेपालको प्रथम राजाहरू गोपाल वंशी थिए। हामीले स्कुले जीवनदेखि नै गोपाल वंशलाई नेपालको सबैभन्दा पहिलो शासन गर्ने वंशको रूपमा पढ्दै आएका छौं। गोपाल जसलाई गोपालक भनेर पनि भन्ने गरिन्छ, उनीहरू गाई पालन गर्ने समुदाय थिए र उनीहरूले काठमाडौँ उपत्यकाको प्रारम्भिक राजनीतिक इतिहासमा महत्त्वपूर्ण भूमिका खेलेका थिए भनेर विभिन्न ग्रन्थहरूमा उल्लेख गरिएको छ। तर यो विषयलाई लिएर पौराणिक कथा र प्रमाणबीच अझै पनि एकमत भने भएको देखिँदैन। यो विषयमा भिन्न भिन्नै स्रोतहरूले फरक फरक तर्कहरू गर्ने गरेका छन्। त्यसैले एउटा महत्त्वपूर्ण प्रश्न उठ्छ, के गोपालहरू साँच्चीकै नेपालको प्रथम राजवंशी थिए कि यो केवल किम्वदन्तीमा आधारित ऐतिहासिक कथा मात्र हो? यिनै प्रश्नहरूलाई मध्यनजर गर्दै नेपालको प्रथम राजाहरू भनेर चिनिएको गोपाल डाइनेस्टीको इतिहासलाई विस्तृतमा बुझ्ने कोसिस गरौँ आजको इन डेप्थ स्टोरीमा। प्रस्तुत छ द फर्स्ट डाइनेस्टी अफ नेपाल, गोपाल डाइनेस्टी। अब भिडियो सुरु गर्नुभन्दा अगाडि लेट्स क्विकली टक अबाउट ट्याप ट्याप सेन्ड। पछिल्लो समय ट्याप ट्याप सेन्ड विदेशबाट नेपाल पैसा पठाउन एकदमै भरपर्दो माध्यम बनिरहेको छ। भरपर्दो सँगसँगै यो एकदमै सजिलो पनि छ। बस ट्याप ट्याप अनि सेन्ड। ग्लोबल्ली 15 मिलियन भन्दा बढी डाउनलोड भएको ट्याप ट्याप सेन्डले एसिया, अफ्रिका, मिडल इस्ट र ल्याटिन अमेरिकामा 2018 बाट आफ्नो सर्भिस दिँदैछ। अहिले स्क्रिनमा देखाइएको यी देशहरूबाट तपाईले ट्याप ट्याप सेन्डको प्रयोग गरेर सजिलै नेपाल पैसा पठाउन सक्नुहुन्छ। र ट्याप ट्याप सेन्डको सबैभन्दा बेस्ट पार्ट भनेको चाहिँ अन्य कम्पिटिटरले एडिसनल सर्भिस फी लिँदै गर्दा ट्याप ट्याप सेन्डमा कुनै पनि सर्भिस फी लाग्दैन। बरु उल्टै तपाईहरुले प्रोमो कोड आइडिएस युज गर्नुभयो भने फर्स्ट टाइम युजरले $20 बोनस पनि पाउनुहुन्छ। ट्याप ट्याप सेन्डबाट गरेको 95% अफ ट्रान्जेक्सन 10 मिनेटमै नेपालको बैंकहरुमा अवेलेबल हुन्छ र यसमा बैंक डिपोजिट र क्याश पिकअपको पनि व्यवस्था छ। थप डिटेल्स डिस्क्रिप्सनमा छ। आजै ट्याप ट्याप सेन्ड डाउनलोड गरी नेपाल पैसा पठाउनु होला र तपाईको $20 बोनस पनि क्लेम गर्नु होला। ओके, लेट्स स्टार्ट द भिडियो। गोपाल वंशको इतिहास आजभन्दा हजारौं वर्ष अघिको हो। यसबारे प्रमाण सहितको अभिलेखहरू त खासै भेटिँदैन, तर जति पनि इतिहासविदहरू छन् अनि गोपाल डाइनेस्टीसँग सम्बन्धित जति पनि किम्वदन्तीहरू छन् ती सबैले यो वंशको सुरुवाती पिरियडको कुरा गर्दा कलियुगलाई एउटा कमन ग्राउन्डको रूपमा राख्ने गरेका छन्। हिन्दू माइथोलोजी अनुसार कलियुग भनेको सत्ययुग, त्रेतायुग र द्वापर युग पछि आउने चौथो युग हो। 4 वर्ल्ड एजेसहरूको सबैभन्दा अन्तिम एज। कलियुगको सुरुवात हुँदै गर्दा काठमाडौँ उपत्यका घना जंगलले ढकमक्क थियो। सिभिलाइजेसनको सुरुवात भएकै थिएन। कुनै मानव सभ्यता नभएको यो ठाउँ आफ्नो पवित्र र शान्त वातावरणका कारण ऋषिमुनिहरूको आश्रय बन्न पुग्छ। ठिक त्यही समयतिर उपत्यकामा गोपालहरूको आगमन भएको थियो भनेर गोपाल वंशावलीमा लेखिएको छ। अब यता नेपाल सरकारद्वारा प्रकाशित कक्षा 12 को सामाजिक किताबमा भने गोपालहरूले तत्कालीन उपत्यकामा बसोबास गर्दै आएका प्राचीन नाग जातिलाई पराजित गरेर आफ्नो नियन्त्रण स्थापना गर्न सफल भएको भनेर भनिएको छ। आजभन्दा 600 वर्ष अगाडि जयस्थिति मल्लको पालामा लेखिएको गोपाल राजवंशावली अनुसार गोपाल शब्द गाई पाल्ने या भनौँ गोपालकबाट आएको हो र मालाखा भन्ने स्थानबाट गोग्रामा पुगेर अन्तत उनीहरू काठमाडौँ उपत्यका आएका थिए भनेर भनिएको छ। तर यो मालाखा र गोग्रामा भनेको चाहिँ कुन ठाउँ हो अथवा ठ्याक्कै अहिलेको आधुनिक स्थान कहाँ छ भनेर इतिहासकारहरूले निश्चित गरेर भन्न चाहिँ सकेका छैनन्। त्यस्तै उनीहरू काठमाडौँ उपत्यका नै किन आए भन्ने बारे पनि वंशावलीले स्पष्ट उत्तर दिएको छैन। तर गाई पालन गर्ने गोपालहरूको लागि वन जङ्गल, पानी र प्रशस्त गाई वस्तु चर्ने क्षेत्र भएको काठमाडौँ उपत्यका एक आकर्षक ठाउँ हुन सक्थ्यो भन्ने कुराको अनुमान चाहिँ लगाउन सकिन्छ। अब काठमाडौँ उपत्यका छिरेका गोपालहरू मध्ये एउटा नेपा नाम गरेको गोपाला थिए, जोसँग बहुरी नाम गरेकी एउटी गाई थिइन्। उक्त गाईले प्रत्येक दिन भगवती नदीको किनारमा गएर त्यहाँ भएको एउटा दुलोमा आफ्नो दूध बगाएर पूजा गर्थिन्। एक दिन नेपालले यो दृश्य देख्छन् र एकदमै क्युरियस भएर आफ्नो गाईले दूध बगाउने दुलोलाई खन्न थाल्छन्। उनको मनमा दुलोभित्र के रहेछ भन्ने जिज्ञासा थियो र नभन्दै केही छिनमै दुलोभित्रबाट श्री पशुपतिनाथ भट्टराका प्रकट हुन्छन् भनेर वंशावलीमा लेखिएको छ। अब यो घटनापछि के भयो यसबारे चाहिँ वंशावलीमा थप विवरण भन्ने उल्लेख नै भएको छैन। देश गोपाल वंशको पहिलो राजाको रूपमा श्री भूमिगुप्ता अथवा भुक्तमान भएको कुरा चाहिँ वंशावलीमा उल्लेख छ। अब गोपालहरूकै काठमाडौँ उपत्यकाको आगमन बारे चाहिँ स्कटिश
सर्जन तथा इतिहासकार डेनियल राइटले आफ्नो किताब हिस्ट्री अफ नेपालमा अलि अर्कै कुरा उल्लेख गरेका छन्। उक्त किताब अनुसार प्राचीन समयमा पशुपतिनाथको पुरानो मन्दिर भत्किन्छ र एक किसिमको रहस्यमय लाइट अर्थात् ज्योतित्व भत्किएको मन्दिर मुनि बिलाउँछ। अब यही समयमा उपत्यकामा आसीन शक्तिशाली असुर दानसुरले तालको पानीलाई बाहिर पठाउन रोक लगाएका थिए, जसको निकास दिन स्वयं भगवान श्रीकृष्ण द्वारिकाबाट उपत्यका प्रवेश गर्छन्। श्रीकृष्णका साथमा गोपालहरू पनि उपत्यका आएका थिए र उनीहरूले आफूसँगै गाई पनि लिएर आएका थिए। श्रीकृष्णले चौबाहालमा एउटा बाटो बनाएर उपत्यकाको सबै पानी बाहिर पठाइदिन्छन्। उनकै साथमा आएका गोपालहरूले पद्मा खष्टगिरीमा बसोबास गर्न थाल्छन् र त्यहाँ आफ्नो गोठहरू बनाउँछन्। ती गोठमा एउटा नीन नामक गाई हुन्छन्, तर उसले दुध भने दिँदैनथिन्। आश्चर्यको कुरा चाहिँ के थियो भने प्रत्येक दिन एउटा निश्चित समयमा त्यो गाई दौडिँदै एउटा निश्चित ठाउँमा जान्थिन्। यो कुराले गोपालहरूको मुखियालाई अलिक क्युरियस बनाउँछ र अन्ततः एक दिन उनले त्यो गाईलाई चुपचाप पछ्याउने निर्णय गर्छन्। त्यसपछि मुखियाले देखेको दृश्य झनै अचम्म लाग्दो थियो। गाईले एउटा निश्चित ठाउँमा उभिएर आफ्नो दुध चुहाएर भुइँमा अर्पण गरे जस्तो देखिन्थ्यो। दुध नदिने गाईले दुध चुहाएको र त्यो पनि एउटा निश्चित ठाउँमा मात्रै। यो कुराले मुखियालाई अचम्मित बनाउँछ। त्यो ठाउँको मुनि के छ भन्ने कुरा जान्न मुखियालाई मन लाग्छ र उसले त्यहाँको माटो खन्न थाल्छ। माटो खन्ने क्रममा अघि भर्खर हामीले भनेको पशुपतिनाथको हराएको अलौकिक उज्यालो मुखियाले फेला पार्छन्। तर दुर्भाग्य त्यसै समय त्यही प्रचण्ड उज्यालोले उनलाई भस्म पारिदिन्छ। आखिर मुखियालाई भस्म पार्न सक्ने त्यो अलौकिक ज्योति साँच्चीकै के थियो त? उपलब्ध केही स्रोतहरू अनुसार सो ज्योति एउटा सामान्य ज्योति मात्र नभएर स्वयं भगवान शिवको साक्षात रूप ज्योतिर्लिङ्ग रहेको कुरा फेला पर्छ र ज्योतिर्लिङ्गको त्यो प्रचण्ड तेज खेप्न सक्ने क्षमता मुखियामा हुँदैन। यसरी हराएको पशुपतिनाथको ज्योतिर्लिङ्ग फेरि फेला पर्छ र त्यस उपरान्त आजसम्मै हामीले पूजा गर्ने पशुपतिनाथको पूर्ण जन्म भएको हो भनेर धेरै ठाउँमा उल्लेख भएको छ। अब यसैबीच गोपाल डाइनेस्टीको कथाहरूको कुरा गर्दा निमुनि भन्ने अर्को पात्रको आगमन हुन्छ। उनैसँग जोडिएर हाम्रो देशको नाम नेपाल रहेको हो भनेर पनि किताबमा उल्लेख भएको छ। उनैले अलौकिक ज्योतिमा बिलाएका मुखियाका छोरा भुक्तमानलाई नै नयाँ तथा गोपाल वंशको पहिलो राजा घोषित गर्छन् र यिनै राजाको पालामा हामीले पुज्दै आएको पशुपतिनाथ मन्दिरको जग बसेको मानिन्छ। भुक्तमान भूमिगुप्ताको नामले पनि प्रसिद्ध छन्। उनले 86 वर्ष गोपाल वंशको राज्य चलाएका थिए र आफ्नो शासनकालमा उनले काठमाडौँबाट करिब 4 माइल्स दक्षिण पश्चिममा अवस्थित माता तीर्थमा राजधानी स्थापना गरेको मानिन्छ। भूमिगुप्ता पछि आउँछन् यो वंशको दोस्रो राजा श्री जयगुप्ता, जसले 73 वर्ष 3 महिना शासन गरेको मानिन्छ। श्री जयगुप्ता पछि चाहिँ श्री धर्मगुप्ता राजा बनेका थिए। उनले 91 वर्ष राज गरेका थिए। त्यसपछि क्रमशः श्री हर्षगुप्ता 67 वर्षीय, श्री भीमगुप्ता 34 वर्षीय, श्री मणिगुप्ता 38 वर्ष र श्री विष्णुगुप्ता 46 वर्ष र अन्तिममा श्री जिनगुप्ताले 71 वर्ष राज्य गरेको मानिन्छ। तर यो अर्डर र राजाहरूको नाममै चाहिँ सबैको एकमत छैन। भिन्न भिन्नै स्रोतले फेरि यहाँ भिन्न भिन्नै कुरा गरेका छन्। जेउस गोपाल वंशका 8 वटा राजाहरूले लगभग 436 देखि 521 वर्षसम्म नेपालमाथि शासन गरेको देखिन्छ र अन्तिम राजा जिनगुप्ताको कुनै सन्तान नभएको कारणले यो वंशको इन्ड भएको हो भनेर धेरै ठाउँमा उल्लेख भएको छ। अब 500 वर्षभन्दा बढी उपत्यकालाई राज गरेको गोपाल वंशको इतिहास के राजाहरूको नाम र उनीहरूको शासन अवधिमा मात्र सीमित छ त? उनीहरूको संस्कृति र जीवनशैली चाहिँ कस्तो थियो त? गोपालहरूको संस्कृति र रहनसहनकै विषयमा उनीहरू भगवान शिवप्रति गहिरो आस्था राख्ने समुदाय रहेको पाइन्छ। यही धार्मिक परम्पराको प्रभाव उनीहरूको सांस्कृतिक चलन, रीतिरिवाज र शासन पद्धतिमा समेत देख्न सकिन्थ्यो। त्यसैगरी यो समुदायका केही सदस्यहरू वैष्णविजम अर्थात् भगवान कृष्णप्रति आस्था राख्ने गर्थे भन्ने पनि विश्वास रहेको छ। यसले गोपालहरूको भगवान कृष्णसँग जोडिएको पौराणिक कथा र इन्डियन सबकन्टिनेन्टसँगको सम्बन्धतर्फ पनि संकेत गर्छ। गोपाल वंशको यो प्रभाव काठमाडौँमा मात्र सीमित नरही उपत्यका र वरिपरिका धेरै क्षेत्रमा उनीहरूको बस्ती फैलिएको स्रोतहरूले संकेत गरेका छन्। जियोपोलिटिकल दृष्टिकोणले तत्कालीन नेपालको भौगोलिक विस्तार पूर्वमा दुधकोशीदेखि पश्चिममा त्रिशुली नदीसम्म र उत्तरमा गोसाइकुण्डदेखि दक्षिणमा चितलाङसम्म पुग्ने गरेको मानिन्छ। यस्तो भौगोलिक विस्तारको कारण चाहिँ गोपालहरूको नियन्त्रण त्यो बेला महत्त्वपूर्ण ट्रेड रुट र फर्टाइल एग्रिकल्चर ल्यान्डहरूसम्म पुग्ने हुन सक्छ। अहिलेको कीर्तिपुर, थानकोट, बलम्बु, पालुङ, साँखु, मणिचुन्द र चाँगु जस्ता ठाउँहरू उनीहरूको शासनकालमा महत्त्वपूर्ण बस्ती मानिन्छन् र यसैलाई यो वंशको आर्थिक र सांस्कृतिक आधारको रूपमा पनि हेर्ने गरिएको छ। अब त्यस्तै यो अवधिको समाज चाहिँ समुदायमा आधारित यानि कि क्लान बेस्ड भएको मानिन्छ। अर्थात् ठुलो परिवारको सदस्यहरू मिलेर साझा जमिनमा काम गर्थे र साझा रूपमा सामूहिक गतिविधिहरूमा भाग लिन्थे। गोपालहरूको मुख्य ध्यान कृषि
कृषि र गाईबस्तु पालनमा हुने भएकाले परिवारहरू बीच आपसी सहयोगको जरुरी हुने गर्थ्यो। यही साझा मेहनत र आपसी सहयोग नै गोपाल वंशको फाउन्डेसन लिभिङ स्टाइल भएको मानिन्छ र उनीहरूको आर्थिक र सांस्कृतिक गतिविधि पनि त्यसमै आधारित थियो भन्ने सकिन्छ। तर यहाँ एउटा ठुलो प्रश्न के उठ्छ भने के यो सबै कुराहरू पौराणिक कल्पना मात्र हुन् या गोपाल वंशको अस्तित्वको अन्य केही ठोस प्रमाणहरू पनि छ त? गोपाल वंशको अस्तित्वलाई लिएर इतिहासकारहरू बीच आज पनि निकै ठुलो विवाद छ। इतिहासकार महेशराज पन्तका अनुसार नेपालका स्कुलहरूमा प्राचीन इतिहास धेरै वर्षसम्म डेनियल राइटको हिस्ट्री अफ नेपाल किताबको आधारमा पढाइएकाले ऐतिहासिक तथ्य र पौराणिक कथाहरूको मिश्रणको हावी भयो, जसकारणले प्राचीन वंशहरूको वास्तविक इतिहास र पौराणिक परम्परा बीचको सिमाना छुट्याउन सकिएन या भनौँ निकै कठिन भयो भनेर भनिएको छ। त्यसैगरी नेपालका प्रसिद्ध इतिहासकार डाक्टर डिल्लीराम रेग्मीले आफ्नो पुस्तक एन्सियन्ट एन्ड मेडिभल नेपालमा गोपाल वंशको शासनकाललाई ठुलो चुनौती नै दिएका छन्। रेग्मीका अनुसार वंशवालीले गोपाल र अहिर वंशलाई नेपालको इतिहासको एकदम सुरुवाती चरणमा राखे पनि वास्तवमा उनीहरूको काल त्यति पुरानो नहुन सक्ने, गोपाल वंश सुरुवातमा नभएर 4th शताब्दी पश्चात आएका थिए भन्दै सबै न्यारेटिभमाथि प्रश्न गरेका छन्। अब यता वेस्टर्न एकाडेमिक्सहरूबाट पनि यस्तै प्रश्नहरू उठेको देखिन्छ। युएस लाइब्रेरी अफ कङ्ग्रेसको लागि तयार गरिएको अमेरिकी रिसर्चर एन्ड्रिया म्याटले साबाडाको अध्ययन अनुसार गोपाल र अभिरा वंश सम्बन्धी कथाहरू मुख्यतः लेजेन्डरी सोर्सेसहरूमा आधारित छन् र नेपालको भरपर्दो क्रोनोलोजी लगभग 1324 एडी पछि मात्र स्पष्ट रूपमा स्थापित भएकाले गोपाल वंशसँग जोडिएका परम्परागत टाइमलाइनलाई स्वतन्त्र ऐतिहासिक प्रमाणले आजसम्म निश्चित रूपमा पुष्टि गर्न सकेको छैन भनेर लेखिएको छ। अन्तिममा गोपाल वंशको इतिहासबारे हरेक इतिहासकार, हरेक पुस्तक र हरेक वंशावलीका आफ्नै तर्कहरू छन्। कसैले यसलाई किम्वदन्ती र कल्पना मान्छन् त कसैले यसलाई काठमाडौँ उपत्यकाको सभ्यता निर्माणको आरम्भ मान्छन्। त्यसैले गोपाल वंशको अस्तित्वको विषयलाई एउटा फाइनल एन्सर भन्दा पनि नेपालको प्रारम्भिक इतिहास बुझ्ने एउटा स्टार्टिङ पोइन्टको रूपमा हेर्न सकिन्छ। गोपाल वंश र पशुपतिनाथ बीचको कनेक्सन त यो भिडियोमा पनि हामीले अलिअलि गरिहाल्यौँ। अब पशुपतिनाथकै बारेमा, यसको इतिहास बारेमा र यसको रहस्य बारेमा अझै बुझ्न मन छ भने हामीले अलरेडी यो भिडियो बनाइसकेकै छौँ। हेर्नु भएको छैन भने पक्कै पनि हेर्नुहोला। अब गोपाल डाइनेस्टी पछिका नेपालका अन्य राजवंशहरूलाई हामी थप अर्को भिडियोमा चर्चा गर्ने नै छौँ। त्यतिन्जेलका लागि इन्डेप्थ स्टोरी हेर्दै गर्नुहोला। हस्त, थ्याङ्क यू फर वाचिङ।